So first चाहिँ छ यहाँनिर वाउ यो चाहिँ हो ब्ल्याकमा अन्त अर्को चाहिँ हो नर्मल Hi everyone, welcome to Suraksha vlogs. So, if you like my videos, please do like, comment, share, and for more updates, just subscribe to my channel and don't forget to click the bell icon. So, आज चाहिँ मनिर यहाँनिर तपाईहरुको अगाडि आएको छु किन भन्दाखेरि चाहिँ मेरो चाहिँ कतिवटा दुईटा पार्सल अर्डर गरेको थिएँ मैले हैन एउटा चाहिँ छ वाटर बोतल एउटा चाहिँ छ सर्ट्स कम्बोमा अन्त त्यो चाहिँ रनिङको लागि हैन अन्त त्यहाँदेखिको चाहिँ त्यो चाहिँ तपाईहरुलाई चाहिँ म अनेस्ट रिभ्यू दिनेवालामा छु हो के कस्तो हुनेवाला छ हैन कस्तो हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ वाटर बोतलहरु चाहिरहेको थियो 2 लिटरको हैन मिसोबाट अर्डर गरेको कस्तो चाहिँ हुन्छ यहाँनिर चाहिँ म देखाउँदैछु रियल चाहिँ कस्तो के भन्छ उयसमा चाहिँ कस्तो थियो मिसोमा चाहिँ हैन त्यहाँदेखिको के भन्छ रियलमा चाहिँ कस्तो आएको छ एक्चुअलीमा चाहिँ भनेर अन्त यहाँ चाहिँ ब्याकग्राउन्ड देख्नु हुँदै होला प्लिज यसलाई चाहिँ इग्नोर गर्नुहोस् यहाँ चाहिँ म मेरै रुममा बसेर चाहिँ सुट गर्दैछु हैन अनि सो मैले चाहिँ अहिले कन्टिन्यू भ्लग गर्दैछु प्लिज हेरिदिनुहोस् होला अनि सेयर गरेर धेरै माया गर्न चाहिँ नभुलिनुहोस् होला सो लेट्स अनबक्स इट सो फर्स्ट चाहिँ छ यहाँनिर अनबक्स गरौँ ल मैले चाहिँ वेट गरिरहेको थिएँ तपाईहरुकै अगाडि चाहिँ अनबक्स गर्छु यसलाई चाहिँ भनेर अन्त प्लिज कमेन्ट गर्नु चाहिँ नभुल्नुहोस् होला यस्तो मलाई पनि हेल्प हुन्छ नि सिपिङ भन्नुपर्दाखेरि चाहिँ जस्तो उनीहरूले डेट दिएको हुन्छ त्यो भन्दा चाहिँ अगाडि आउँछ हैन अराउन्ड 5 डेजहरुमा चाहिँ आउँछ यो चाहिँ यत्रो ठुलो बाटो त्यो चाहिँ वाउ कलर मैले ग्रीनमा थिएन दामी सो यो प्लास्टिक हटाएर हेरौँ ल यस्तो स्मेल आएको मम्मी अलिकति हेर्दैछु चेक गर्दैछु यहाँ चाहिँ पोजिटिभ उयोहरू लेखेको रहेछ हैन मोटिभेटेडहरू अन्त यो चाहिँ हो 2 लिटरको वाटर बोतल 2 लिटरको यो चाहिँ मेरो मगाउनुको खास रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अब पानी कति खायो यादै हुँदैन नि त हैन अन्त मैले चाहिँ धेरै अब मैले मात्रै हैन सबैजनाले एकदमै बेसी पानी चाहिँ पिउनुपर्छ एभ्री डे हैन यो चाहिँ 2 लिटरको यसको चाहिँ दिनमा चाहिँ 2 बोतल चाहिँ खानुपर्छ हैन 4 लिटर चाहिँ हामीले खानुपर्छ हाम्रो बडीलाई चाहिँ त्यति रिक्वायरमेन्ट हुन्छ त्यही भएर चाहिँ त्यसको एस्टिमेटको हिसाबले चाहिँ मैले यो मगाएको प्लस अहिले चाहिँ बेसी ट्रेन्डिङमा पनि छ अन्त त्यही भएर चाहिँ अन्त प्राइस पनि बजारमा चाहिँ 600 500 अरे लास्ट हैन अन्त मिसोमा चाहिँ कति होला मिसोमा चाहिँ अन्ली 200 थियो यो हैन 200 पनि हैन 190 थियो सो क्वालिटी त नट ब्याड हो क्वालिटी राम्रै रहेछ योहरू राम्रै रहेछ हो अन्त यो चाहिँ क्यारी गर्नु पनि इजी हुने रहेछ यसलाई चाहिँ कलर पनि एकदमै मिठो मैले चाहिँ ग्रीन मगाएको हो कि आई डोन्ट नो यही मगाएको होला तपाईलाई चाहिँ म यहाँनिर मेन्सन गर्छु यसको चाहिँ रियल एक्चुअली इमेज चाहिँ हैन एकदमै दामी रहेछ मन पर्यो सो यसलाई धोएर चाहिँ हैन धुम त्यहाँदेखिको चाहिँ पानी भरौँ हैन त्यहाँदेखिको चाहिँ यसलाई युज गरिहालौँ युज गर्छु अर्को अनबक्स गरेर चाहिँ सो लेट्स गो एकदमै दामी लाग्यो दामी प्राइसको हिसाबले चाहिँ मन पर्यो हो गुड सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट्स अनप्याक अनदर पार्सल दिस इज अल्सो फ्रम मिसो यो चाहिँ मिसोबाटै हो हैन यसलाई चाहिँ अनप्याक गरौँ
यहाँनिर चाहिँ छ गेस गर्न चाहिँ के छ नगर्नु सौ म आफै भनिदिइहाल्छु आइडन न मैले पनि हेरेको छुइनँ होइन तपाईँहरूसँगै यहाँनिर चाहिँ मैले यसलाई चाहिँ अनप्याक गर्दैछु हो यसलाई एक्चुअली रिसिभ गरेको चाहिँ मैले अस्ति हो दुईवटा एकैचोटि गर्छु भिडियो भनेर चाहिँ मैले पर्खिरहेको थिएँ होइन यो वेट चाहिँ साह्रो उयो हुन्छ मुस्किल भनौँ न डिफिकल्ट हुन्छ यस्तो अगाडि पार्सललाई देखेर अनप्याक नगरिकन नखोलिकन राख्नु चाहिँ ओहो कलर त्यस्तो डार्क मन परेन एउटा कलर त मन परेन कुनै आइरहनु न के छ हेर्नु यो चाहिँ हो सर्ट्स होइन दुईवटा सर्ट्स छ यहाँनिर चाहिँ यो चाहिँ रनिङहरू गर्दाखेरि सजिलो हुन्छ भनेर चाहिँ मगाएको बट यसको कपडा चाहिँ मलाई मन परेन कपडा चाहिँ लुगाको रहेछ नि त त्यो रनिङ गर्दा चाहिँ अर्कै खालके क्लोथ हुन्छ नि त्यो थियो होइन तर त्यो त थिएन तर नट ब्याड राम्रो लाग्यो नट ब्याड यो चाहिँ हो एउटा कलर अलिकति सी थ्रु चाहिँ रहेछ हो कपडा चाहिँ तर त्यति साह्रो चाहिँ होइन रहेछ यहाँनिर साइडमा चाहिँ यस्तो छ यतिमा ग्याप छ होइन यो चाहिँ ठिक्कै हो तर अरू चिप्लो कपडामा हुन्छ नि कुद्दाखेरि चाहिँ तर मन पर्यो वाउ सोचेको भन्दा त सोचेको जति चाहिँ राम्रै आएछ कस्तो मैला के हो सेतै लगेरहेछ यो चाहिँ हो another one not bad actually भन्नु पर्दा चाहिँ यो चाहिँ हो अर्को स्ट्रेचेबल रहेछ हैन साइज चाहिँ मैले 34 मगाएको होला 34 मा चाहिँ यतिको लङ आउँदो रहेछ हैन अरूहरुको कमेन्टहरु पढ्दाखेरि चाहिँ सानो साइजमा चाहिँ धेरै सर्ट आउँछ भनेर चाहिँ भन्नुभएको थियो हैन त्यही भएर चाहिँ मैले त्योहरु रिभ्युहरु हेरेरै मगाएको साइज चाहिँ अलिक ठुलै हैन यहाँ चाहिँ स्ट्रेचेबल यहाँनिर उयो पनि रहेछ हैन यो बान्ने पनि दिएको रहेछ अन्त यो साइडमा चाहिँ यस्तो डिजाइन छ हो यहाँ पनि यस्तो छ नट ब्याड मन पर्यो यो चाहिँ हो ब्ल्याकमा अन्त अर्को चाहिँ हो मरून साह्रै छोटो त हुँदैन रहेछ हैन नी भन्दा अलिकति माथि चाहिँ आउने रहेछ सो गुड नट ब्याड एक्चुअली आई एम प्राउड अफ माइसेल्फ पार्सल राम्रो अर्डर गरेँ नि त भन्ने त्यस्तो हैन सो तपाईहरुले पनि तपाईहरुलाई सर्ट्स चाहिन्छ हैन सुत्दाखेरि या रनिङहरु गर्दाखेरि पनि चाहिँ तपाईहरुले चाहिँ यो अर्डर गर्न सक्नुहुने रहेछ कपडा चाहिँ यो मजाकै रहेछ हैन शुद्ध लाउने खालको या घर बस्दा लाउने खालको चाहिँ कपडा रहेछ यो रनिङहरु गर्दा चाहिँ अलिकति नहुने रहेछ हो तर के छैन घरबाट के टाढोसम्म जाने हो भने त केही छैन नि हैन सो अझै एउटा कुरा छ यहाँनिर मेरोमा चाहिँ हैन यो चाहिँ मैले किनेको फाल्टु नै हैन अझै किनेको यो चाहिँ मलाई चाहिरहेको मन परिरहेको थियो कहिले दिनको किन्नु हैन अन्त आज चाहिँ मैले सेभिङ्स गरेको पैसाबाट चाहिँ किनेको हैन अब कसैले गिफ्ट नदिएम आफूले आफूलाई त दिनु पर्यो नि त हैन त्यही भएर चाहिँ यहाँनिर चाहिँ मैले एउटा कुरा किनेको छु यो पनि लुगाइ हो तर दामी छ वो यो चाहिँ हो नाइट ड्रेस कलर कति क्यूट छ नि अन्त यसमा चाहिँ दुईटा उयो छ सुरुवाल पनि छ हैन लङ सुरुवाल पनि छ सो सर्ट्स पनि छ यो चाहिँ अहिले नदेख्नु कतिको देख्नु हुँदैछ राम्रो नराम्रो हैन तर यसमा चाहिँ सर्ट्स पनि छ यो चाहिँ एकदम कम्फर्टेबल स्ट्रेचेबल छ अन्त यसको चाहिँ माथिबाटको चाहिँ हो यो वाउ मलाई चाहिँ कस्तो मन परिरहेको थियो कहिलेदेखिको किन्नु हैन
आज चाहिँ मैले फाइनली किनेँ। के छ नि कस्तो लाग्यो गाइस प्लिज कमेन्टमा भन्नुहोस् होला हो। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। कमेन्ट चाहिँ प्लिज गर्नुहोस् होला होइन कस्तो लाग्यो के लाग्यो मैले सपिङ गरेको मैले बोलेको सबै कुराहरू चाहिँ कस्तो लाग्यो प्लिज भन्नुहोस् होला। इन्स्टा पनि छ सुरक्षा छेत्री यहाँनिर मेरो युट्युबको डिस्क्रिप्सनमा छ होइन त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ सबै कुराको लिङ्क। So bye bye guys, stay safe, stay tuned for more updates, for more entertaining videos.